रोजा ठकुरी अनि तपाईलाई आज देखाउनै छु कि जिरेनियम लाई कसरी केयर गर्नुपर्ने हो जिरेनियम रोपेपछि यदि तपाईले रोप्न चाहनुहुन्छ भने जिरेनियम लाई कसरी केयर गर्नुपर्छ र यसलाई बुसी कसरी बनिन बनाउन सक्नुहुन्छ र हेल्दी कसरी बनाउन सक्नुहुन्छ त्यो बारे आज हामी जानकारी लिने छौ र स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो YouTube च्यानलमा मैले हिजोअस्ति मात्रै पनि तपाईँहरूलाई जिरेनियमको बारेमा एउटा भिडियो बनाएको थिएँ आज भने एउटा अर्को भिडियो बनाइरहेको छु र यो भिडियोमा तपाईँलाई म के बताउन चाहन्छु भन्दाखेरि जिरेनियम एक्चुली हामीले जुन चाहिँ भन्छौँ यसलाई जिरेनियम चाहिँ एउटा कमन नेम हो तर यसलाई जुन चाहिँ हामी यो रोपिरहेछौँ यो हाइब्रिड जिरेनियम जुन चाहिँ छ यसलाई चाहिँ हामी जोनल पेलार्गोनियम भनेर चिन्ने गर्छौँ यसको नाम चाहिँ जोनल पेलार्गोनियम हो अर्को नै पेलार्गोनियम हामीले यहाँनिर दार्जिलिङ या हामी जति पनि छौँ उहाँहरूलाई दार्जिलिङतिर हामी अर्को पेलार्गोनियम भनेर चिनिन्छ जसलाई चाहिँ हामी रेगल पेलार्गोनियम भनिन्छ त्यसको नाम चाहिँ रेगल हो यो चाहिँ जोनल पेलार्गोनियम हो हुन्छ र आज भने यसकै बारेमा केयर यसलाई कसरी बुसी र हेल्दी बनाउने त्यो बारे हामी जान्नेछौँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर एकदमै बुसी भएर फुलिरहेको छ हुन चाहिँ जोनल पेलार्गोनियम त्यसै पनि आफैमा बुसी भएर जा बुसी हुन्छ र यसरी बुसी भएर एकदमै ढक भएर हेल्दी भएर जान्छ हिजो अस्ति मात्रै यो मेरो प्लान्टहरू जुन चाहिँ छ G20 समिटमा दार्जिलिङमा गएर आएको त्यहाँनिर स्टेज सजाउनुको लागि लगेको थिएँ अनि आज फर्केको छ र आज होइन दुई चार दिन फर्केको छ र त्यहाँनिर गएर अलिकति प्लान्टहरू डिस्टर्ब पनि भयो अलिकति यताउति पनि भयो कतिजनाले बाँची पनि दिएछ ठिकै छ केही छैन त्यस्तो भइरहन्छ हामीले डेलिरहेछौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि यो मेरो फेभरेट तपाईँले देख्न चाहन्छु यसलाई चाहिँ भन्छ डेनास सेटेभा भनेर भनिन्छ यो हुनु चाहिँ अलिकति अहिले ड्यामेज भएर चाहिँ अस्ति उसले गर्दाखेरि माथि लगेर जाँदाखेरि फुलमा यताउति हल्लिएर ड्यामेज भइरहेछ होइन फुलको यति प्रपर आकार हो भने यसलाई सेम रोजै देखिन्छ र त्यसै कारणले गर्दाखेरि प्रायः जस्तो आजकल जिरेनियम रोजी जिरेनियम नै आएको छ र यसलाई केयर पाउन जाँदाखेरि तपाईँलाई केयर कसरी गर्नुपर्छ कसरी हेल्दी ब्लुम लिन सक्नुहुन्छ त्यो बारे आज हामी जानकारी लिनेछौँ यो तपाईँको यहाँनिर लोपोरेन्ज फुल्दैछ मेरोमा होइन यहाँनिर एप्पल ब्लोसम छ ओके सो एप्पल ब्लोसम रहेको छ यहाँनिर होइन एकदमै देख्नुहुँदैछ तपाईँले धेरै मात्रामा कोपिला दिइरहेछ है धेरै फ्लावर्स फ्लाइक निक्लिरहेको छ अनि यसलाई कसरी केयर गर्नुपर्ने यहाँनिर तपाईँले देख्नुभएछ यो मेरो सेलमा रहेको छ यो सेलमा हो अनि डिफ्रेन्ट डिफ्रेन्ट फुलहरू डिफ्रेन्ट डिफ्रेन्ट मेरो जिरेनियमको भेराइटी रहेको छ र आज भने तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु त्यो जानकारी के हो भन्दाखेरि तपाईँले जहिले पनि जिरेनियम जब यदि रोप्न चाहनुहुन्छ भने तपाईँलाई चार पाँच प्रकारको तपाईँलाई कष्टहरू बनाउन चाहनुहुन्छ एक त चाहिँ क्याटरपिलर हो क्याटरपिलरलाई जिरेनियम एकदमै मनपर्छ र क्याटरपिलरले खाएर तपाईँको केही राखिदिँदैन होइन जिरेनियममा एकपल्ट क्याटरपिलर लाग्न थालिसकेपछि त्यसलाई कन्ट्रोल गर्न एकदमै साह्रो पर्छ किनकि जिरेनियमको पत्ता ठुल्ठुलो हुन्छ ब्रोड भएको हुन्छ अनि यो यसरी मुनि बस्दिन्छ यसरी बुसी भएपछि तपाईँले चाहिँ क्याटरपिलरलाई देख्नु सक्दैन र यो बुसी भएपछि तपाईँले यसलाई हटाउनु पनि सक्दैन र त्यसले गर्दाखेरि चाहिँ यो पत्ता रिमुभ गर्नु जरुरी छ र यसरी पत्ता रिमुभ गर्दाखेरि याद गर्नु होला तपाईँले एउटा कुरो मात्रै जब पत्ता रिमुभ गर्नुहुन्छ त्यति बेला त्यो क्याटरपिलरबाट मात्रै जोगाउनु हुँदैन तपाईँले ओके तपाईँले क्याटरपिलरबाट मात्रै जोगाउनु हुँदैन तर बढ्दै गरेको कोपिला जुन चाहिँ डिस्टर्ब भइरहेको हुन्छ त्यसलाई पनि तपाईँले के गर्नुहुन्छ सास फेर्ने मौका दिनुहुन्छ बढ्ने चान्सेस राम्रोसँगले बढ्ने चान्सेस दिनुहुन्छ होइन र यसरी पुरानो रहेको फेदको कोपिला पत्ताहरू चाहिँ जुन चाहिँ म्याच्योर भइसकेको छ त्यो पत्ताहरू चाहिँ तपाईँले निकाल्दै जानु भयो भने चाहिँ के हुन्छ प्लान्टलाई ग्रोथमा हेल्प हुन्छ ओके युजली पत्ताले नै खाना बनाउँछ हुनु चाहिँ जिरेनियमको पनि त्यही हो सबै नै प्लान्ट भनेपछि सबै त्यही हो कि पत्ताले नै खाना बनाउँछ तर यो चाहिँ पत्ताले चाहिँ यसको ठुलो बृहत् रूपमा भएको पत्ताले ज्यादा अब यो जोनल पेलार्गोनियम एकदमै बुसी हुन्छ बुसी भएपछि के हुन्छ भन्दाखेरि जब यो पत्ता एकदमै बुसी भएर बढ्छ त्यति बेला चाहिँ यो जुन चाहिँ मुनिको ब्रान्चेसहरू आउँदै गरेको हुन्छ त्यो एकदम अनहेल्दी भएर जान्छ किनभने उनीहरूलाई लाइट पर्दैन पुग्दैन होइन लाइट पुग्दैन लाइट पुगेन भने उनीहरूलाई के हुन्छ उयो ग्रोथमा डिस्टर्ब हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यसरी मुनिको पत्ता र फेदको पत्ताहरू चाहिँ तपाईँले निकाल्नै पर्छ के अनि फेदको पत्तामा निकाल्नाले त्यो मात्र होइन अर्को के छ भन्दाखेरि जति पनि रोगहरू हुन्छ फङ्गल इन्फेक्सन हुन्छ चाहे त्यो फङ्गल इन्फेक्सन होस् नभए अरू प्रकारको कुनै रोग होस् या पुतलीहरूले अन्डा पारेको होस् क्याटरपिलरको लागि होइन त्यो सबै पुरानो पत्तामै पारेको हुन्छ होइन सो पुरानो पत्ता जब हटाउनुहुन्छ त्यति बेला चाहिँ तपाईँले त्यो सबै रोगहरू लाग्ने चान्सेस पनि के गर्नुहुन्छ तपाईँले मिनिमाइज गर्नुहुन्छ क्याटरपिलरले खाइदिने तपाईँको फुल खाइदिने त्यो रोगहरू लाग्ने फङ्गल इन्फेक्सन हुने फुलमा त्यो सबैको के हुन्छ चान्सेस कम्ती भएर जान्छ र यसरी चाहिँ फेदको चाहिँ तपाईँहरूले
को पत्ता निकाल्दै जानुहोस्। अब फोइदको पत्ता निकाल्दाखेरि मैले भनिहालेँ अघि नै, एउटा त नम्बर वान अब क्याटरपिलरहरू बस्नु सक्दैन, क्याटरपिलरहरू तपाईँले देखिहाल्छ होइन। अर्को कुरा, अब यदि पुतलीहरूले त्यो क्याटरपिलर अन्डा पारेको छ भने त्यो अन्डा पनि तपाईँले यदि त्यसमा क्याटरपिलरहरूको छ भने त्यो क्याटरपिलरको अन्डाहरू पनि रिमुभ भएर जान्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको कि यदि तपाईँले जिरेनियम राम्रोसँगले फुलाउन चाहनुहुन्छ या तपाईँले जोनल पेलार्गोनियमलाई उइसहरूसँगदेखि बचाउन चाहनुहुन्छ, क्याटरपिलरहरूदेखि बचाउन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको लागि एकदमै जानकारीमूलक भिडियो हुन्छ। र यसो गर्नुभयो भने चाहिँ तपाईँले यसरी मुनिको पुरानो पत्ताहरू निकाल्दै गयो भने चाहिँ तपाईँहरूले रोगदेखि फङ्गल इन्फेक्सनदेखि बचाउनु